द्वन्द्वको बादल कविता सुरु हुन्छ। द्वन्द्वको बादल फाटेर बल्ल मरुस्थलीहरू रसाएको बेला, द्वन्द्वको बादल फाटेर बल्ल मरुस्थलीहरू रसाएको बेला, एक सुनौलो भविष्यको स्वर्णिम परिकल्पनाले सबैको ढोका घचघचाएको बेला, ती वियोगले आक्रान्त मस्तिष्कहरूमा उत्प्रेरणाको मलम लगाउनुको सट्टा, ती पीडाले विक्षिप्त हृदयहरूमा सद्भावनाको सन्देश जगाउनुको सट्टा, ए सत्ता प्राप्तिका योद्धाहरू किन आरोप प्रत्यारोपमा अल्झिरहेछौ? ए सत्ता प्राप्तिका योद्धाहरू किन आरोप प्रत्यारोपमा अल्झिरहेछौ? किन तिनै निरीह र निमुखा मुटुहरूमा फेरि घाउ बनेर बल्झिरहेछौ? अरे म कोसँग यो प्रश्न सोध्दैछु? अरे म कोसँग यो प्रश्न सोध्दैछु? अनि कुन प्रश्नको उत्तर खोज्दैछु? बिचरा तिम्रो के दोष छ र? तिमी त मेरो एक अंश मात्र हौ। साँचो अर्थमा भन्ने हो भने तिमी मेरै प्रतिनिधि पात्र हौ। मैले तिमी विगतका काला अनुहारहरूलाई केवल एक बोतल मदिरामा बिकेर आफ्नो अमूल्य भोट हालेको छु। मैले तिमी विगतका काला अनुहारहरूलाई केवल एक बोतल मदिरामा बिकेर आफ्नो अमूल्य भोट हालेको छु। अनि आफ्नै आमाको कोखबाट जन्मेका सहोदर दाजुभाइलाई मैले तिम्रो एक इशारामा ढालेको छु। त्यसैले दोषी तिमी होइनौ, दोषी म हुँ, पागल कायर र बेहोसी म हुँ। यदि होइन भने दलालबाट ठगिएका मेरा सोझा दाजुभाइ खाडीमा निशंसतापूर्वक गुलाम हुँदा, दलालबाट ठगिएका मेरा सोझा दाजुभाइ खाडीमा निशंसतापूर्वक गुलाम हुँदा, मेरो आँखै अगाडि छिमेकी रावणका महलमा असंख्य सीताको अस्मिता लिलाम हुँदा, मेरो कम्मरमा झुन्डिएको शिरुपातले ती रावणको रगत माग्नु पर्थ्यो। मेरो कम्मरमा झुन्डिएको शिरुपातले ती रावणको रगत माग्नु पर्थ्यो। मेरो मुटु क्रोध र ग्लानीले भक्कानिएर शरीरमा मसान जाग्नु पर्थ्यो। तर खै त जहाँको त्यही उभिएको छु म, लाचार विवश नामर्द जस्तै। जहाँको त्यही उभिएको छु म, लाचार विवश नामर्द जस्तै। त्यसैले यदि नेपाली सभ्यता र इतिहासको पूर्वार्ध अझै बाँकी छ भने, यदि नेपाली सभ्यता र इतिहासको पूर्वार्ध अझै बाँकी छ भने, यदि हाम्रो रगतमा अमर सिंह र भक्ति थापाको पुरुषार्थ अझै बाँकी छ भने, आऊ हामी दुवै गोलबद्ध हौं। आऊ हामी दुवै गोलबद्ध हौं। म आफ्ना बलिष्ठ पाखुराहरू दिउँला, म आफ्ना बलिष्ठ पाखुराहरू दिउँला, तिमी षड्यन्त्र छोडेर सहकार्यमा लाग। म आफ्ना बलिष्ठ पाखुराहरू दिउँला, तिमी षड्यन्त्र छोडेर सहकार्यमा लाग। म पनि क्षणिक स्वार्थको तिलाञ्जली दिउँला, तिमी पनि आफ्नो भ्रष्ट प्रवृत्ति त्याग। हाम्रो सामूहिक प्रयासले फेरि विकासको भाँचिएको मुना पलाउला। हाम्रो सामूहिक प्रयासले फेरि विकासको भाँचिएको मुना पलाउला। आफ्नै जमिनमा 10 नङ्ग्रा खाएर पत्थरमा हिरा फलाउला। आफ्नै जमिनमा 10 नङ्ग्रा खाएर पत्थरमा हिरा फलाउला। धन्यवाद।